नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईँलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। पछिल्लो 3 वर्ष यता कोरोना भाइरस कोभिड-19 महामारीका कारणले अर्थतन्त्र शिथिल बनेको छ। अघिल्लो आर्थिक वर्षमा ऋणात्मक रहेको मुलुकको आर्थिक वृद्धि दर बिस्तारै सुधारको दिशामा अघि बढेको छ। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियानमा सफलता आर्थिक वर्ष 2078-79 को मुख्य उपलब्धि हो। त्यस्तै वैदेशिक सम्बन्धमा विस्तार, पुनर्निर्माण सम्पन्न हुनु र राष्ट्रिय गौरवका कतिपय आयोजनाहरूको सफलता पनि 2078-79 का मुख्य उपलब्धि हुन्। आजको श्रृङ्खलामा हामीले आर्थिक वर्ष 2078-79 मा प्राप्त भएका उपलब्धिहरूबारे चर्चा गर्नेछौँ। विगत 3 वर्षदेखि कोभिड-19 का कारणले विश्व अर्थतन्त्रमा सुस्तता तथा शिथिलता देखिँदै आएको छ। विश्वका कुनै पनि देशको अर्थतन्त्र यसको प्रभावबाट अछुतो छैन। कोभिड विरुद्धको खोप लगायत स्वास्थ्य सम्बन्धी जनचेतनामा अभिवृद्धि जस्ता विविध कारणको परिणामस्वरूप कोभिडको महामारी कम हुँदै गएपछि आर्थिक गतिविधिहरू विस्तार हुन थालेको छ। कोरोना विरुद्धको खोप अभियानको सफलता, पुनर्निर्माण सम्पन्न हुनु, वैदेशिक सम्बन्ध विस्तार, राष्ट्रिय गौरवका आयोजनामा प्राप्त उपलब्धिहरू आर्थिक वर्ष 2078-79 का मुख्य उपलब्धिहरू हुन्। अघिल्लो आर्थिक वर्षमा ऋणात्मक आर्थिक वृद्धिमा खुम्चिएको मुलुकको अर्थतन्त्र विस्तारै सुधारको दिशातर्फ अघि बढेको छ। देशको वृद्धि दर र देशको अर्थतन्त्रको आकार, यी दुईटा कुरा सबभन्दा महत्त्वपूर्ण हुन् र अहिले हामी 48 खरब 52 अरब हाम्रो अर्थतन्त्रको आकार भएको छ भने यो वर्षको आर्थिक वृद्धि दर 5.84% मा कायम रहने हामीले चाहिँ अनुमान गरेका छौँ। मुख्य बुँदाहरू यी दुईटा हुन्। त्यो बाहेक विभिन्न तथ्याङ्कहरू पनि हामीले सार्वजनिक गरेको अवस्था चाहिँ छ। हाम्रो आर्थिक वृद्धि दर राम्रो छ। अहिले हामीले सरसर्ती हेर्दा विभिन्न कारणले गर्दा विदेशी मुद्राको सञ्चिति घटेको अवस्था छ। एउटा मुख्य कारण चाहिँ हाम्रो आयातित वस्तुहरूको वृद्धि पनि हो। आयातित वस्तुको वृद्धिमा हामीले चाहिँ हाम्रा नीति नियमले केही चाहिँ सम्बोधन गर्न सकेर केही आयातित वस्तुहरू घटाउन सक्यौँ भने यसले चाहिँ हाम्रो अर्थतन्त्र अहिले नै नराम्रो अवस्था छ भन्न चाहिँ सकिँदैन। अर्को महत्त्वपूर्ण कुरो, इम्पोर्टेड गुड्समा करिब 52% 53% जति यो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि इन्टरमिडिएट गुड्स भनेर भन्छौँ, नयाँ वस्तु तथा सेवा उत्पादन गर्न प्रयोग गरिने वस्तुहरूको अंश रहेको छ, कच्चा पदार्थको अंश रहेको छ। यो कच्चा पदार्थको अंशले के इङ्गित गर्छ भने हामी कहाँ पनि वस्तु र सेवाको उत्पादन यथेष्ट रूपमा बढ्ने सम्भावना अझ छ। यो चाहिँ आफैमा नराम्रो होइन, तर पनि हाम्रो के छ भन्नुहुन्छ भने 35% भन्दा बढी हामीले उपभोग गर्ने वस्तुहरूको आयात गरेका छौँ। यसलाई चाहिँ हामीले निश्चित रूपमा घटाउनु पर्ने अवस्था चाहिँ छ। 29 असारमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा संयुक्त सरकार गठन भएको थियो। प्रधानमन्त्री देउवाले साउन 3 गते विश्वासको मत लिनुभयो। उहाँले प्रधानमन्त्री बहाली गरेकै दिन खोप आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको थियो। त्यति बेला खोप नेपालीको पहिलो प्राथमिकता बनेको थियो र मुलुक कोरोनाबाट आक्रान्त थियो। कोरोनाका कारणले गिर्दो नेपाली अर्थतन्त्र उकास्न गरिएको प्रयास र खोप अभियानको सफलतालाई महत्त्वपूर्ण उपलब्धि मानिएको छ। खोप अभियान व्यापक हुँदै जाँदा कोरोना महामारी नियन्त्रण हुँदै गएको छ।
396 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणको काम यही वर्ष सुरु हुनु पनि सबै जनतालाई स्वास्थ्य सेवा उपलब्ध गराउने दिशामा महत्त्वपूर्ण मानिएको छ। कोरोना भाइरसले विश्वकै पर्यटन क्षेत्रलाई तहस नहस पारेको छ। यसले नेपालको पर्यटन क्षेत्रमा पनि ठूलो धक्का लगाएको छ। पर्यटन व्यवसायमा धक्का पुग्दा एकातिर लाखौंको प्रत्यक्ष परोक्ष रोजगारी गुम्यो भने अर्कोतर्फ अर्बौंको लगानी र कारोबार प्रभावित भयो। अहिले महामारीका कारणले पर्यटन क्षेत्रमा परेको असर कम हुँदै गएको छ र यो क्षेत्र पुनर्स्थापनाको क्रममा छ। नेपालको पर्यटन व्यवसायले अब पुनर्जीवन पाउने आशा पलाएको छ। यो वर्षको हाम्रो मेजर मार्केट भनेको चाहिँ हाम्रो फोकस गर्ने मार्केट भनेको हामीले नेपालको बोर्डरसँग जोडिएको इन्डियन टुरिस्टहरूलाई फोकस गर्ने। त्यो भनेको हामीले इन्डियातिर 250-300 किलोमिटरको डिस्टेन्स राखेका छौँ बोर्डरबाट र नेपालमा ती डेस्टिनेसनलाई बढी प्राथमिकतामा राख्ने जुन नेपालको बोर्डरबाट 2-3 घन्टाको ड्राइभभित्र परुन् भन्ने हिसाबले चाहिँ एउटा मोडालिटी तोलिएका छौँ भने दोस्रो अब काठमाडौँ पोखराहरू कस्तो डेस्टिनेसन हो भने नेपाल आइसकेपछि नपुगी नहुने डेस्टिनेसन हुन्। त्यो चाहिँ यी बोर्डरभन्दा माथि आइपुग्दा सेकेन्ड उसमा चाहिँ त्यहाँ घुमाइसकेपछि मात्रै यो दुईवटा डेस्टिनेसनमा पुर्याउने भने यो एप्रोच लिन सकियो भने यसले राम्रो के हुने भयो भने पूर्वको पनि ठाउँहरूको मा प्रमोसन हुन सक्यो, पश्चिममा नि हुन सक्यो र सँगसँगै ठुलो सङ्ख्यामा हामी प्लेन नचलेको अवस्थामा हामी रोडबाट लिएर आउन सक्ने भयौँ र आजको दिन हाम्रो हिजो प्लेन फुल क्यापेसिटीमा चल्दाखेरि नेपालबाट जाने हामीले सबै गर्दाखेरि यहाँ 12 लाख पर्यटक लिएर आउने हाम्रो फुल क्यापेसिटी हो नि, किन हामीले 18 घन्टासम्म एयरपोर्टलाई सञ्चालन गरेर हेरिसक्यौँ। यो बेलामा हामी रोडबाट गर्न सकिने प्रमोसनमा बढी फोकस गरौँ भन्ने एउटा लिएका छौँ। त्यही भएर हामी नेपालमा ट्राभल मार्ट गर्दैछौँ र बोर्डर सिटीमा भएका ठुल्ठुला ट्राभल कम्पनीहरू सबैलाई नेपालमा ल्याएर नेपालमा उनीहरूलाई यहाँ ल्याएर ट्राभल मार्टमा यहाँको बिजनेस एन्टरप्रेन्योरहरूसँग बसालिदिने मात्रै होइन कि उनीहरूलाई घुमाएर उनीहरूलाई देखाएर नेपालका प्याकेज कस्तो हुन त्यो प्याकेज उनीहरूलाई अनुभव गराएर पठाउने भन्ने निधो गरेका छौँ। नेपालको आर्थिक विकासका केही आधारहरूमध्ये जलस्रोत प्रमुख हो। आन्तरिक खपतपछि यही आर्थिक वर्षमा नेपालको विद्युत निर्यात हुन थालेको छ। विक्रमसम्म 2078 ऊर्जा क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा माथिल्लो तामाकोसीलाई लिन सकिन्छ। समय र लागत बढी लागे पनि आयोजनाले नेपालको ऊर्जा क्षेत्रमा मानक स्थापना गरेको छ। यसै वर्ष नेपालले भारतीय बजारमा बिजुली बिक्री गर्ने अवसर पाएको छ। गत कार्तिकबाट 39 मेगावाट बिजुली भारतीय बजारमा औपचारिक रूपमा बिक्री सुरु गरेको नेपाल विद्युत प्राधिकरणले हाल 365 मेगावाट बराबरको बिजुली भारतमा निर्यात गरिरहेको छ। हामीले नेपालमा विशेष गरेर यो विद्युत उत्पादन जुन खालको यहाँ खपत भएर अहिलेको अवस्था अनुसार यहाँ खपत भएर बढी हुन्छ, विद्युत चाहिँ भारतीय बजार पनि त्यहाँ चाहिँ विद्युतको खाँचो भएको हुनाले उहाँहरूले चाहिँ यो विद्युतहरू चाहिँ लिने किन्ने चाहिँ एउटा एक किसिमको समझदारी भएको छ दुई देशको बिचमा र उहाँहरूले हालको लागि चाहिँ अब इन्डियन साइडबाट भारतीय पक्षबाट चाहिँ केही योजनाहरूको विद्युत चाहिँ उहाँहरूले चाहिँ बढी भएको खण्डमा चाहिँ लिने हिसाबले उहाँहरूको सहमति भएको छ। त्यो चाहिँ अहिलेसम्म हामीले सहमति पाएको योजनाहरूको सङ्ख्या चाहिँ 6वटा रहेको छ, जसमा विशेष गरेर कालीगण्डकी ए, मिडल मर्स्याङ्दी, त्रिशुली, देवीघाट र लिखु यी 6वटा योजनाको टोटल क्षमता भनेको करिब हाम्रो चाहिँ 364 मेगावाट हुन्छ। त्यसकारण यी आयोजनाबाट उत्पादन हुने बिजुली जुन हाम्रो हामीसँग सरप्लस भयो भने भारतीय बजारमा चाहिँ हामीले प्रतिस्पर्धाका आधारमा यसो भने हामीले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यहाँको मार्केटमा के रेट चलेको छ, हरेक दिन उहाँहरूले रेट अलग अलग रेट हुन्छ, त्यो रेट अनुसार हामीले प्रतिस्पर्धा गर्न बिड गर्नुपर्ने हुन्छ। म यतिमा उपलब्ध गराउँछु भनेर त्यो अनुसार त्यो कम्पिटिसन बिड गरेर पाएपछि चाहिँ हामीले चाहिँ त्यो विद्युत चाहिँ भारतीय बजारमा चाहिँ बेच्न सक्छौँ। जुन 140 मेगावाट थप हो त्यो पनि हामीले बिक्री गर्न सुरु गरिसकेका छौँ। 177 मेगावाट हामीले विद्युत 3टा आयोजनाबाट 177 मेगावाट हामीले बिक्री गर्दाखेरि प्रतिदिन हामीले करिब 5.5 करोड नेपाली रुपियाँ चाहिँ आम्दानी भएको देखिन्छ। अब यो चाहिँ अब एभरेजमा औसतमा हो, कहिले अलिकति बढी पनि हुन्छ, कहिले कम पनि हुन्छ। छिमेकी मुलुकहरू बीचको सम्बन्ध सुमधुर बनाउन बेला बेलामा हुने उच्च स्तरीय पारस्परिक भ्रमणको महत्त्व निकै हुने गर्छ। उच्च स्तरीय भ्रमण मध्ये पनि समय र सन्दर्भले कतिपय भ्रमण अझ विशेष ऐतिहासिक महत्त्वको हुन्छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले गत चैत 18 देखि 20 गतेसम्म गर्नुभएको 3 दिने भारत भ्रमण समय र सन्दर्भले ऐतिहासिक महत्त्वको बनाएको छ। दुवै सरकार प्रमुखहरू द्विपक्षीय सम्बन्धलाई नयाँ ढङ्गले अघि बढाउन र सहकार्यलाई फराकिलो बनाउन सहमत हुनुभएको छ। भ्रमणसँगै दुई देशबीच हार्दिक संवाद र सहकार्यको ढोका पूर्ववत रूपमा खुलेको छ। लामो समयसम्मको संवादहीनता चाहिँ हटेको छ र एक खाले चाहिँ हाम्रो पुरानो जुन सम्बन्ध हो त्यो पुरानो सम्बन्ध चाहिँ माथि एउटा इँटा थप्ने चाहिँ काम चाहिँ गरेको छ भन्ने मलाई लाग्छ। अब यसबाहेक मैले यसरी नेपाल भारत सम्बन्धको कुरालाई लिएर हेर्दाखेरि चाहिँ खास गरी पक्ष र विपक्षमा हेर्दाखेरि एउटा मात्रै आयामलाई एउटा या दुईटा मात्रै आयामलाई हेरेर खास गरी विश्लेषण गरिन्छ। ती आयामहरू मूलतः अपूर्ण हुन्छन्, पूर्ण त हुँदैनन्। किनभने हाम्रो जुन सम्बन्ध छ नेपाल भारत बिचको त्यसलाई चाहिँ मल्टी डाइमेन्सनल एकदम धेरै प्रकारको, चाहे तपाईँ आर्थिक क्षेत्रको भन्नुहोस्, चाहे सामाजिक राजनीतिक कल्चरली कुरा गर्नुहोस्, यी सबै डाइमेन्सनलाई लिएर समग्रमा हेऱ्यो भने चाहिँ त्यसको पिक्चर फरक देखिन्छ। अब तर तपाईँ एउटा मात्रै अंशलाई हेरेर व्याख्या गर्न थाल्नुभयो भने राम्राको पनि अति चाहिँ त्यसलाई अतियुक्ति गर्ने र अतिशयोक्ति गर्ने, नराम्रालाई पनि त्यही किसिमले चाहिँ एक्सट्रिम किसिमले व्याख्या गर्ने गरिन्छ। त्यो चाहिँ राम्रो होइन। त्यस्तो खालले निष्कर्षले खास गरी यस्तो दुई देशको बिचको सम्बन्धलाई पनि राम्रो गर्दैन। अब तपाईँले भन्नुभएको भ्रमणको इस्युलाई लिएर हेऱ्यो भने मैले भनेका केही डाइमेन्सनहरू यी कुराहरूमा चाहिँ एउटा संवादको चाहिँ जुन प्रक्रिया सुरु भएको छ, इभन सीमा सम्बन्धी पनि कुराहरू जुन उठेको छ, ती कुराहरू चाहिँ त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। सङ्घीय राज्य प्रणालीको आधारभूत तहको सरकार गठनको लागि गत वैशाख 30 गते स्थानीय तह निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। 2074 सालमा सङ्घीयताको कार्यान्वयन स्वरूप नयाँ संवैधानिक व्यवस्था बमोजिम अधिकार सम्पन्न स्थानीय सरकारको लागि निर्वाचन भएको हो। विगतको स्थानीय निकायभन्दा अहिलेको स्थानीय तह संरचना, जिम्मेवारी र अधिकारको हिसाबले निकै फरक र शक्तिशाली रहेको छ। स्थानीय तह निर्वाचन पनि यही आर्थिक वर्षमा सफलतापूर्वक सम्पन्न भएको छ। दर्शकवृन्द, आर्थिक वर्ष 2078-79 ऊर्जाको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल भएको वर्षका रूपमा स्थापित भएको छ। केही वर्ष अघिसम्म लोड सेडिङको अवस्था रहेकोमा अहिले आन्तरिक उत्पादन बढी भएपछि भारतमा निर्यात हुन थालेको छ। ऊर्जाको क्षेत्रमा यो वर्ष उल्लेखनीय उपलब्धि हासिल भयो। त्यसैगरी दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, काठमाडौँको चोभारमा सुक्खा बन्दरगाहको निर्माण लगायत भौतिक पूर्वाधारको विकासमा पनि आर्थिक वर्ष 2078-79 मा उल्लेख्य उपलब्धि हासिल भएको छ। पूर्वाधार निर्माणतर्फ यो आर्थिक वर्षमा हासिल भएका उपलब्धिहरू अब हामी प्रस्तुत गर्दैछौँ। काठमाडौँको कीर्तिपुर नगरपालिका वडा नम्बर 6 चोभारमा आधुनिक सुक्खा बन्दरगाह निर्माण सम्पन्न भएको छ। यही आर्थिक वर्षमा काठमाडौँमा भूकम्प, नाकाबन्दी, कोरोना प्रभाव आदिले ढिलै भए पनि सुक्खा बन्दरगाह यही आर्थिक वर्षमा सम्पन्न भएको हो। बन्दरगाहको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। सुक्खा बन्दरगाहको निर्माणसँगै आयात र निर्यातको लागि प्रक्रियागत झन्झट निकै कम भएको छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हाम्रो प्राथमिकता हो। त्यही प्राथमिकता अनुरूप हामीले चोभारमा यो सुक्खा बन्दरगाह ड्राई पोर्ट निर्माण गरेका हौँ। यसले चाहिँ व्यापारको लागत घटाउन सहयोग गर्छ। सामानहरू जुन अन्तर्देशीय बाटो भएर आउँछन् ती सामानहरूको काठमाडौँमा सिधै चेक जाँच हुन्छ, जसले गर्दा व्यापारीहरू या ट्रकहरू या जुन सामानहरू छन् तिनीहरूलाई झन्झट हुँदैन, त्यो सहजता हुन्छ, जसले गर्दा ओभरअल रूपमा कस्ट इफेक्टिभ हुन्छ। व्यापारमा वस्तुहरू र सेवाहरूमा लाग्ने जुन लागत छ त्यो लागत घट्छ। त्यो उद्देश्यले हामीले चोभारमा ड्राइपोर्ट निर्माण गरेका हौँ। यसले गर्दा वीरगन्जबाट त्यहीँनिर चेक जाँच भएर फेरि अपलोड अनलोड भएर काठमाडौँ आउने यहाँको वेयर हाउसहरूमा जुन समस्या हुन्थ्यो अब त्यो घट्छ। तातोपानीबाट सिधै काठमाडौँ, वीरगन्जबाट सिधै काठमाडौँ या रसुवाबाट सिधै काठमाडौँ आउँदाखेरि यहीँ चेक जाँच हुन्छ ताकि व्यापार बिजनेस हाउसहरूले
आफ्नो सामानहरू आफ्नो वेयरहाउसमा राख्न सक्छन्। ग्राउन्ड ह्यान्डलिङ जस्तै त्यो पोर्ट ह्यान्डलिङ गर्छ, सबै कागजातहरू जुटाउनु पर्ने कुराहरू पनि त्यहीँ अभाइलेबल हुन्छन्। 2072 सालको विनाशकारी भूकम्पको पीडा नेपालीले महसुस गरेकै विषय हो। लाखौँ निजी आवास, सरकारी भवन, मठ मन्दिर र सम्पदाहरू क्षतिग्रस्त भए। ती भौतिक संरचनाको मर्मत सम्भार र पुनर्निर्माण ऐतिहासिक, धार्मिक र मानवीय दृष्टिले अति महत्त्वपूर्ण विषय हो। सरकारको यो मुख्य दायित्व र प्राथमिकता समेत रहेको थियो। यही आर्थिक वर्षमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो जिम्मेवारी पूरा गरी कार्य अवधि सकिएको छ। विश्वमै अन्त कतैसँग हामीले तुलना गरेर हेऱ्यो भने साह्रै नै एउटा उदाहरणीय पुनर्निर्माणको नमुना प्रस्तुत गरेको छ। हामीले यो जुन घटना घट्यो हामीहरूको 2072 सालमा त्यस पछाडिको पुनर्निर्माणका अनुभव, ज्ञान र सिपलाई कसरी हामीहरूले नेपालका अन्य जिल्लाहरूमा कसरी यसलाई हामीले लिएर जाने, ताकि भोलि हुन सक्ने त्यस्ता खालका भूकम्प र भूकम्प मात्र होइन अन्य खालका प्रकोपहरूबाट नेपालीहरू कसैले पनि उहाँको ज्यान गुमाउनु नपरोस्, त्यो सँगसँगै कुनै पनि संरचनाहरू क्षति नहोस् भन्ने सबभन्दा ठुलो अभिभारा हामीले अहिले वहन गर्नु परेको छ। अब यसलाई अगाडि लिएर जानलाई त्यसमा भल्युम्स अफ नलेजको डिपोजिटरीहरू जुन तयार पारिदिनु भएको छ, हाम्रो त्यो नै अगाडिको लागि मार्गदर्शक हामीहरूको लागि बाटो हुन जान्छ र त्यसलाई प्रयोग गरेर हामीलाई यसका जुन सिपहरू हामीले सिक्यौँ, मुख्य गरी यति ठुलो मात्रामा हामीहरूले यसका सिकर्मी डकर्मीहरू तालिम प्राप्तहरू भए, थुप्रै हजारौँ लाखौँ 1 लाखभन्दा धेरै बढी जसो इन्जिनियर्सहरू यसमा ट्रेन भएका छन्। त्यसै गरी प्राइभेट सेक्टर तपाईँको डिजाइन फर्म्सहरूदेखि लिएर हाम्रो नेपाल सरकारका थुप्रै कर्मचारीहरू जुन यसमा जुन तालिम प्राप्त हुनुभएको छ उहाँहरूलाई प्रयोग गरेर, उहाँहरूको ज्ञान सिप र अनुभवलाई प्रयोग गरेर हामीले नयाँ खालका विधिहरू जस्तो हामीले इन्टिग्रेटेड सेटलमेन्ट्सहरू भयो, एकीकृत बस्तीहरू बसाउने, हामीले रेट्रोफिटिङ लगायत अन्य थुप्रै कुराहरूलाई हामीले नेपालका अन्य जिल्लाहरूमा यसलाई स्केलअप गर्नुपर्नेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्पष्ट के देखाएको छ भने यति ठुलो काम नेपालमा हामीले गर्न सम्भव भयो। यो सम्भव हुनु पछाडिको मुख्य गरी यसको जुन ऐनले गरेको जुन व्यवस्था छ, यसलाई जुन साधन स्रोत सम्पन्न बनाइयो, त्यो जुन व्यवस्था छ त्यसको कार्यविधि लगायत यसलाई फास्ट ट्र्याकमा एक्सन कसरी लिएर जाने भन्ने कुराको सबभन्दा ठुलो सिकाइ हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाटै दिन सक्छौँ। राजधानी काठमाडौँको नामाकरणसँग जोडिएको काष्ठमण्डपको पुनर्निर्माण यही आर्थिक वर्षमा पुरा भएको छ। 2072 सालमा आएको विनाशकारी भूकम्पबाट काष्ठमण्डप भग्नावशेषमा परिणत भएको थियो। 1400 वर्षको इतिहासलाई कायम राख्दै यो ऐतिहासिक सम्पदा यही आर्थिक वर्षमा सम्पन्न भएको छ। वर्षौंदेखि विवाद र बहसको विषय बनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सबैको सहमतिमा संसदबाट पारित भई यही आर्थिक वर्षमा कार्यान्वयनमा गएको छ। संयुक्त राज्य अमेरिकाको MCCद्वारा प्रदान गरिने करिब 60 अर्बको अनुदानले मुलुकको समृद्धिमा ठूलो योगदान दिने अपेक्षा गरिएको छ। विकासको लागि चाहिने पूर्वाधारको कमी कमजोरी भइरहेको हाम्रो अहिलेको अवस्थामा विद्युतको पूर्वाधारहरू अलिकति अगाडि बढ्ने क्रम अगाडि बढेको छ। जस्तो लोड सेडिङको अन्त भनौँ, अब आउने करिब 2 वर्षमा हामी एउटा नेट एक्सपोर्टरको रूपमा चाहिँ भारत जान सक्ने अवस्था भनौँ, वा 2500 मेगावाटका योजनाहरू निजी क्षेत्रको बनिरहेको अवस्था भनौँ, वा 1000 मेगावाट करिबका नेपाल विद्युत प्राधिकरणका सब्सिडीका बनिरहेका योजना भनौँ, यी सबै हेर्दा के देखिन्छ भने यदि हामीले विद्युतको पूर्वाधारलाई अगाडि बढाउन सकेनौँ भने हाम्रो विद्युतको जुन अहिले अघि बढेको गति चाहिँ फेरि फुल स्टप हुन्छ। त्यसको लागि MCCले प्रमुख भूमिका खेल्नेछ, किनभने यसले तपाईँको झन्डै 400 kV को बुटवल गोरखपुर ट्रान्समिसन लाइन जोड्नेछ। त्यो सँगसँगै देशभित्र छँदै रहेको लोड सेन्टरहरू, चाहे तपाईँ पोखरा भन्नुहोस्, चाहे तपाईँको बुटवल भन्नुहोस्, चाहे काठमाडौँ भन्नुहोस्, रातेमाटे भन्नुहोस्, यी सबैलाई तपाईँको कनेक्टिभिटी गर्नुभएको हुनाले यसले विद्युतको पूर्वाधार जुन गतिमा अगाडि बढेको छ त्यसको लागि चाहिने हाइवे चाहिँ बनाउने यसले मैले देखेको छु। यही आर्थिक वर्षमा नेपालको जनसङ्ख्याको नयाँ रूपरेखा आएको छ। प्रत्येक 10 वर्षको अन्तरमा गरिने जनगणनाबाट नयाँ जनसङ्ख्याको प्रारम्भिक तस्बिर बाहिर आएको छ। गत वर्ष कार्तिक 25 गतेबाट मङ्सिर 9 गतेसम्म जनगणना सञ्चालन गरिएको थियो। नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल बनेको करिब 7 दशकपछि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि तयार भएको छ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमै देशको ठूलो सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। यो उपलब्धिले नेपाल नागरिक उड्डयन प्राधिकरणको इतिहासमा नयाँ उचाइ थपिएको छ। 2017 को डिसेम्बरसम्म आइपुग्दा यसको प्रोग्रेस जम्मा 27% मात्रै थियो। त्यसपछि यसको डोनर एजेन्सी एसियाली विकास बैङ्कले अब यो उनीहरूले टार्गेटेड प्रोग्रेस नभएको हुनाले यो प्रोजेक्टमा हामी लगानी गर्न सक्दैनौँ भनेर लगानी नै उनीहरूले फिर्ता लगेको अवस्थाबाट नेपाल नागरिक उड्डयन प्राधिकरणले यो प्रोजेक्टलाई टेक ओभर गरेर हामीले सुरु गऱ्यौँ। सुरु गरेको 6 महिनाभित्रमा हामीले अब यसको प्रोग्रेस 51% पुर्यायौँ। तर अब देशमा आएको विनाशकारी भूकम्प होइन, त्यस पछाडि अहिले यो विश्वव्यापी रूपमा आएको कोभिडको महामारी, विभिन्न समय भएको चाहिँ निर्माण सामग्री उपलब्धमा भएको अवरोध र अघोषित नाकाबन्दी, यी सारा कारणहरूले गर्दाखेरि यो प्रोजेक्टलाई भनेको समय हामीले सकाउन सकिएन। यो धेरै इस्युहरूले गर्दाखेरि प्रोजेक्ट डिले हुन्छ। एकजना मान्छेले मात्रै, एकजना कम्पनीले मात्रै अथवा सरकारले मात्रै चाहेर तुरुन्तै सम्पन्न हुने अवस्था हुँदो रहेनछ। यसको चाहिँ टोटल हाम्रो सिस्टम, हाम्रो इन्भाइरोमेन्टले नै यसलाई गभर्न गर्ने विषय रहेछ। तैपनि यति कठिनाइ, यति अप्ठ्याराहरूको बावजुदमा पनि यो प्रोजेक्ट चाहिँ सकिएको छ। 7 वर्ष अघि निर्माण सुरु भएको यो विमानस्थल आयोजना नेपालमा छिटो सम्पन्न हुने राष्ट्रिय गौरवको आयोजनाको रूपमा स्थापित भएको छ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 महामारीका कारणले शिथिल भएको नेपालको अर्थतन्त्र बिस्तारै सुधार उन्मुख हुँदै गएको छ। आर्थिक वर्ष 2078-79 मा आर्थिक पुनरुत्थानका साथै पूर्वाधार निर्माण पनि उल्लेख्य उपलब्धि हासिल भएको छ। ऊर्जा, पर्यटन, पूर्वाधार निर्माणको क्षेत्रमा आर्थिक वर्ष 2078-79 मा प्राप्त भएका उपलब्धिहरूबारे आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।